नमस्कार एन्ड वेलकम टु सिक्किम क्रोनिकल। आजको यस एडिसनमा हामी अति नै इम्पोर्टेन्ट विषयलाई लिएर कुराकानी गर्न लागिरहेका छौँ। हामीलाई थाहा भएको कुरो हो कि कोभिड-19 को जुन पेन्डेमिक छ यसले गर्दाखेरि ग्लोबल इकोनोमिक क्राइसिस को सिचुएसन सृजना भएको छ। अनि सिक्किमको जब हामी कुराकानी गर्दछौँ, टुरिज्म इज वान अफ द मेन ब्याकबोन अफ सिक्किम्स इकोनोमी बिकज directly indirectly there are many people who are dependent on this industry in this business र आज यसै कुरोलाई लिएर हामी कुराकानी गर्नेछौँ, यसै विषयलाई लिएर हामी ओभरभ्यू लिनेछौँ अनि हामी विभिन्न स्टेक होल्डर्सहरू हुनुहुन्छ हामीसँग, उहाँहरूसँग कुराकानी गर्नेछौँ। म उहाँहरूको परिचय तपाईँलाई दिन लागिरहेको छु। हामीसँग भेरी सिनियर टुर अपरेटर हुनुहुन्छ, द फाउन्डर अफ सिक्किम Tours and Treks हुनुहुन्छ, who in fact is also the advisor of Travel Agents Association of Sikkim, Mr. Lukendra Rasaili. र यसरी नै हामीसँग the General Secretary of Sikkim Hotels and Restaurants Association, Mr. Raj Lama हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। हामीसँग याङचेन लेप्चा हुनुहुन्छ, उहाँ General Secretary हुनुहुन्छ Travel Agents Association of Sikkim। र यसरी नै हामीसँग पिन्सो ग्याचो हुनुहुन्छ, he is the director of our guest and he mainly deals with the homestays and he is one of the promising entrepreneurs in the state of Sikkim. र केही क्षण बाद हामीसँग मिस्टर तेन्जिङ नामगेल पल्गर पनि जोइन गर्नुहुन्छ। म सबैजनालाई स्वागत गर्न चाहन्छु तपाईहरुलाई है। लगभग 2 वर्ष बाद सिक्किमले एउटा रेकर्ड सेट गरेको थियो। द फुटफल जुन टुरिस्टको हुने गर्थ्यो एभ्री इयर, यसले सबै रेकर्डलाई तोडेको थियो। लगभग 10 to 12 लाख फुटफल भएको थियो। तर यस वर्ष कोभिड-19 ले गर्दाखेरि द ग्राफ हैज रियली कम डाउन। फर्स्ट एन्ड फरमोस्ट लेट मी स्टार्ट विथ लुकेन्द्र रसाइली सर। यो कोभिड-19 ले गर्दाखेरि टुरिज्म इन्डस्ट्रीलाई कस्तो असर परेको छ? लेट्स स्टार्ट विथ लुकेन्द्र एन्ड वी क्यान स्पीक विथ अदर गेस्ट एज वेल। लेट्स स्टार्ट विथ लुकेन्द्र सर। अब यहाँनिर टुरिज्म चाहिँ मेन स्टे अफ द इकोनोमी हो सिक्किममा। अन्त जहाँनिर चाहिँ एउटा 2 to 3 लाख पिपल चाहिँ दे आर इन्गेज्ड डाइरेक्टली अर इन्डाइरेक्टली। बिसाइड द्याट हामीले बाहिरको त्यो होटेलले लिज गरेर बसेको छ, बाहिरको गाडीहरूलाई पनि हामीले केटर गरिरहेको छ इन द नेम अफ सिक्किम एज अ ब्रान्ड टुरिज्मको। अब हाम्रो भित्रको कुरा गर्दाखेरि चाहिँ एउटा म्यासिभ इम्प्याक्ट चाहिँ कसलाई परेको छ भने चाहिँ होटेललाई। त्यहाँदेखि त्यसको बादमा चाहिँ गाडीहरू जुन लिएको छ, जस्तै अब एउटा हेऱ्यो भने यङ केटाकेटीहरूले एजुकेटेड लटले 600-700 वटा उनीहरूले स्टार्टअपको गाडीहरू निकालेर उनीहरूले चलाइरहेको थियो अहिलेसम्म। अन्त उनीहरूको चाहिँ इएमआई चाहिँ 25 देखि 30, 35, 40 हजारसम्म चाहिँ उनीहरूले समहाउ दे वर म्यानेजिङ टु पे द लोन। एउटा त्यो सेक्टर छ। अर्को सेक्टर हेऱ्यो भने हाम्रो ह्यान्डिक्राफ्टमा पनि अलिकति त्यो प्रब्लम भएको छ। त्यहाँदेखि जुन चाहिँ एउटा होमस्टे कल्चर एउटा आउँदै थियो, एकदम राम्रो पाराले बढेर जाँदै थियो, जुन चाहिँले चाहिँ भिलेज टुरिज्मलाई प्रोपागेट गर्दै थियो, त्यसमा निकै इफेक्ट भएको छ। अन्त अब अर्को कुरा के छ भने हाम्रो कतिवटा यङ्गस्टर्सहरू गाइड भएर काम गर्दैछ, कतिजना दे आर इन्गेज विथ द होटेल्स एन्ड द ट्राभल कम्पनीज as a guide or escort or manager or whatever, or white collars of the blue collars of पनि छ। त्यसले गर्दाखेरि चाहिँ तपाईको के भएको छ भने चाहिँ हाम्रो रेभेन्यू चाहिँ जुन चाहिँ आउँदै थियो गभर्नमेन्ट अफ सिक्किमलाई थ्रु जीएसटी 50-50 जुन चाहिँ हुन्छ सेन्ट्रल र स्टेटको शेयरमा, त्यहाँ पनि इम्प्याक्ट पर्दैछ। त्यसले गर्दाखेरि चाहिँ अब बेसिकली इट्स अ मेजर इम्प्याक्ट अन आवर टुरिज्म इन्डस्ट्री। राइट, ओके। याङचेन तपाईको पोइन्ट अफ भ्यू के छ? एन्ड टास्कले के चाहिँ तपाईहरुले अहिले आई मिन स्टेप लिइरहनु भएको छ टु एन्स्योर दैट लाइक यु नो एटलिस्ट पिपल रिलेटेड विथ द टुरिज्म इन्डस्ट्रीज आर रिअस्योर्ड दैट एभ्रिथिङ विल बी नर्मल? जब फर्स्टमा चाहिँ जब यो लकडाउन सुरु हुनुभन्दा अगाडि जब सीएम सरले हामी यस्तै 10-12 जना स्टेक होल्डरहरूलाई माथिसम्म भवनमा बोलाएर चाहिँ हाम्रो एउटा कन्सर्न लिएर चाहिँ हाम्रो एउटा के छ फिडब्याक यसको माथि है, यसको के छ भनेर चाहिँ यसरी नै उहाँले चाहिँ लकडाउन अब गर्छ हामीले डोमेस्टिक टुरिस्ट भने ठिकै छ, किनभने हाम्रो सोचाइमा चाहिँ हामीलाई चाहिँ लाग्यो सायद मेसम्म हैन
मेसम्म चाहिँ यो लकडाउन त्यतिसम्म राखेको 10th को बादमा चाहिँ सायद अक्टोबर सिजन चाहिँ राम्रै हुन्छ भनेर चाहिँ हामीले त्यही सोच्दै थियो। अब अहिले फिलहाल चाहिँ यो पेन्डेमिकले गर्दाखेरि सबैलाई नै इफेक्ट परिरहेको छ, खालि होटललाई मात्रै होइन। एज अ म एउटा ट्राभल एजेन्ट, म आफै पनि एउटा होटल लिजमा लाचुङमा चलाउँदैछु होइन। जस्तो ट्राभल एजेन्टको बिचमा चाहिँ के हुँदैछ अहिले फिलहाल चाहिँ भन्ने चाहिँ हाम्रो पनि अन्डरमा 10-12 गाडीहरू छ। त्यो गाडीको लागि हामीले कतिजना टुरिस्टहरूकोबाट पेमेन्टहरू उठाएर हामीले उहाँहरूलाई एडभान्सहरू दिएको छ, त्यो मतलब ड्राइभर्सहरूलाई हामीले दिएको छ। अहिले अब त्यो एडभान्स हामीले ड्राइभर्सहरूकोबाट पाउनु अलिकति साह्रो पर्दैछ, किनभने उहाँ त हाम्रै कम्पनीमै काम गरेको 5-6 इयर्सहरू भइसक्यो त्यसरी नै। सो यसमा चाहिँ मलाई लाग्दैछ अहिले फिलहाल चाहिँ सबैजनाले खालि ड्राइभर्स होटेलर्सहरू मात्रै नभनेर जो अहिले यो भर्खरै कलेजहरू सकेर आएर एउटा टुरिज्ममा पस्दैछ, जस्तो एउटा ट्राभल एजेन्सी खोलेर बिचरा उनीहरूलाई पनि एकदम अलिकति इफेक्ट परेको छ। किनभने कतिजनाले एमजी मार्ग, म आफै पनि एमजी मार्गमा एउटा मेरो अफिस छ, म आफैले मन्थली 15,000 मैले एउटा दिनु पर्दैछ। त्यो आफै सोच्नुहोस् एभ्री मन्थ 15,000 अब अक्टोबरसम्म चाहिँ मैले कसरी दिनु? मेरो आफ्नो पनि टाउकोमा गाडीको लोन छ, मेरो पनि एउटा लिजको पैसा दिनुपर्ने छ। अब यस्तो त हाम्रोमा कतिवटा फोनहरू आउँछ बिचरा कतिजना हाम्रै मेम्बर्सहरूले जसलाई चाहिँ अप्ठ्यारो हुन्छ नि अब अलिकति अगाडि आएर बोल्ने, किनभने हामी चाहिँ एउटा एसोसिएसनको एउटा भोइस जस्तो उनीहरूले सोचेर हामीलाई आएर उनीहरूले भन्छ कि यस्तो प्रब्लम हुँदैछ, यो हुँदैछ, त्यो हुँदैछ भनेर चाहिँ उहाँहरूले हामीलाई भन्छ। अब मलाई चाहिँ लाग्छ कि अब अक्टोबरसम्म अहिलेसम्म चाहिँ टचवुड हाम्रो यहाँ पोजिटिभ केसेसहरू के नभएकोले गर्दा वी थट कि सो मेबी अब है अक्टोबर सिजन चाहिँ राम्रै हुन्छ होला भनेर। अब तर अब अहिलेको यो जे पनि हुँदैछ त्यसले गर्दा अब अस्ति गभर्नरको जुन चाहिँ एउटा निस्केको थियो एउटा इन्टरभ्यू एउटा मिडियाले गरेको थियो, अनटिल अनलेस एउटा जब एउटा अफिसियली एउटा डिपार्टमेन्टकोबाट आउँदैन, किनभने टुरिज्म डिपार्टमेन्ट चाहिँ हाम्रो एउटा नोडल डिपार्टमेन्ट भएकोले गर्दाखेरि मलाई लाग्छ कि अब के एउटा मतलब के एउटा उनीहरूले स्टेप लिनुभन्दा अगाडि हाम्रो सिएम सर, हाम्रो टुरिज्म मिनिस्टर, हाम्रो एसिएस टुरिज्म भयो, हाम्रो सेक्रेटरी टुरिज्मले अहिलेसम्म कहिले पनि हामीलाई यस्तो नेग्लेक्ट गरेको छैन, जहिले पनि हामीलाई अप्रोच गरेर चाहिँ एउटा डिसिजन लिन्छ। सो अहिले अफिसियली चाहिँ हाम्रोमा अहिले यस्तो के आएको पनि छैन। सायद मेबी गभर्नरले त्यसै भन्नुभएको थियो होला, त्यो आजकल मिडियाले एउटा टिआरपी बनाउनलाई कतिले उयो अलिकति है अब उयो गर्छ, मलाई चाहिँ त्यो लाग्छ। ओके सो याङचेनले रेफरेन्स दिइरहनु भएको थियो एउटा पपुलर न्युज मिडियाले रिपोर्ट गर्नुभएको थियो कि द्याट सिक्किमको गभर्नरले भन्नुभएको छ, हेज गिभन अ हिन्ट द्याट अक्टोबरसम्म सिक्किममा टुरिस्ट अब ल्याउन मिल्दैन होला भनेर यो सन्दर्भमा उहाँले भनिरहनु भएको थियो। र तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि राज लामा ज्यू एसएचआरएको जेनरल सेक्रेटरी हुनुहुन्छ। अब एसएचआरए र टास्कलाई हेऱ्यो भने चाहिँ बोथ आर लाइक यु नो टु साइड्स अफ सेम कोइन भनौँ न, टुरिज्म इन्डस्ट्रीको दुईटा फेसेस हो है। मिस्टर राज, एसएचआरएको पोइन्ट अफ भ्यू के छ? आई मिन बेसिकली अब हाम्रो त अप्रिल मे मेन सिजन हो है होटलको लागि। सो अब प्रायः सबै होटल्सहरूले अराउन्ड 50 to 60% बिजनेस यसपालि लुज गरिसकेको छ। सो हामीले प्र्याक्टिकली अब हाम्रो आज 60% अफ बिजनेस हामीले लुज गरिसकेको छौँ है। सो अब हामीले अब प्रायः होटल्सहरूले के गर्छन्, होपिङ मतलब अक्टोबर नोभेम्बर हामीले अलिक रिकभर गर्ने सोचेको छौँ है। अब त्यो पनि अब अहिले सिन्स द्याट अब अक्टोबर पनि अब नखोल्ने जस्तो नै देख्दैछ। सो यो वर्ष अब सबैभन्दा मेजर लसेस हामी होटललाई हुँदैछ है। अर्को मेन कुरा के छ भने अब यो वान्स बिजनेस नभएपछि अब हामीले स्टाफहरूलाई कति महिना राख्ने हो, किनभने अब आजको दिनमा कुनै स्टाफलाई फायर गरिहाल्यो भने एउटा होटलले प्र्याक्टिकली उसलाई कुनै पनि होटल लिँदैन, किनभने देयर इज नो बिजनेस। सो आई थिङ्क अब वी आर भेरी कन्सर्न अबाउट द इम्प्लोइज अल्सो। पर्सनली आई एम भेरी कन्सर्न अबाउट द इम्प्लोइज है। र अब एन्ड देन हाम्रो हाम्रै कतिजना साथीभाइहरूले धेरै लोन लिएर बिजनेसहरू गर्दैछ, कतिले अब बिल्डिङ बनाएको छ, कतिले लिज गर्दैछ। सो आई थिङ्क होटललाई रियली स्केरी छ अहिले। हामी वी आर रियली स्केयर्ड अफ द फ्याक्ट द्याट कि हाम्रो धेरै बिजनेस लस भएको छ। सो अब आई डोन्ट नो अब दिस नेसनल अब ग्लोबल फेनोमेना हो नि त, त्यसले गर्दाखेरि अहिले हामीले अब प्र्याक्टिकली यो भन्नु मिलेको छैन, तर अब सबै होटल्स आर बर्निङ राइट नाउ। सो कतिवटा होटल्स एप्रोक्सिमेटली एफेक्ट भएको छ अन्त भन्न सक्नुहुन्छ कति जस्तो एप्रोक्सिमेटली सिक्किममा? सी लाइक हाम्रोमा अहिले 900जना हाम्रो मेम्बर्सहरू छ है हामीसँग मात्रै। सो त्यसमा अब सबै होटलको बिजनेस अब मैले त अघि भनिहालेँ, अब अप्रिल मेमा हामीले कुनै पनि होटलले अराउन्ड 50 to 60% बिजनेस गर्छौँ। अब त्यो बिजनेस हाम्रो छँदै छैन, अब प्र्याक्टिकली निल। अब रह्यो सिजन चाहिँ अक्टोबर नोभेम्बरको सिजन हामी पर्खेर बस्दैछौँ। त्यो पनि नाउ इट सिन्स द्याट अहिले त्यो नहोला जस्तो देखिँदैछ।
त्यसले गर्दाखेरि अब हामी नेपाली होटलले आई थिङ्क अब 10% कमायो भने बहुत राम्रो हुन्छ होला ओभरअलमा। हामीले जति अब यसमा हामीले 10% रेभिन्यू पनि गर्नेवाला छौँ यो सिजन चाहिँ अब एकदम यो वर्ष चाहिँ हामीले। पिन्चो लेट मी कम टु यु है, तपाईँ होमस्टेजहरूसँग पनि आई मिन लाइक एसोसिएट हुनुहुन्छ एन्ड यु मार्केट होमस्टेजको पर्सपेक्टिभमा कस्तो छ? बिकज there are many homestays operating in different parts of Sikkim, right? हजुर, yes, तपाईले भन्नुभएको जस्तो we deal only exclusively with homestays and farmstays, family run properties. अन्त लुकेन्द्र सरले भन्नुभएको जस्तो they are a large sector अब जो पुरा badly affected भएको छ। And currently एउटा अब तपाईको right now we are dealing in 5 different states in the northeast है हाम्रो यो homestays मा। Thankfully एउटा सानो component चाहिँ slightly better off than hotel मा चाहिँ के छ भने homestays मा चाहिँ supplementary income अरु पनि हामीले always push गर्थ्यौं नि त। Because under ecotourism अब homestay मा चाहिँ टुरिस्ट मात्रै चलाएर हुँदैन, अब obviously preservation र promotion of culture and farming ले गर्दाखेरि चाहिँ तपाईको एउटा होमस्टे को चाहिँ सप्लिमेन्टल इन्कम प्लस अब प्रेशर अफ लीज इलेक्ट्रिसिटी त्यस्तोहरु चाहिँ स्लाइटली लेसर छ। तर करेन्टली हामी चाहिँ वी आर वर्किङ अन इज मोस्टली सस्टेनिङ। अब अहिले तपाईको यो मेनी मन्थ्स अफ नो इन्कम भयो, अन्त लार्ज इन्कम सोर्स चाहिँ होमस्टेजको लागि त obviously फ्रम टुरिस्ट फुटफल हो। सो अहिले चाहिँ हामी वी आर वर्किङ विथ अल आवर होमस्टे पार्टनर्स टु सी व्हाट इज द बेस्ट वे टु सस्टेन दिस पिरियड अब अहिले हैन। एन्ड यो पिरियडमा चाहिँ हामी रिसर्च पुरा गरेर चाहिँ शेयर गर्दैछौँ कि दैट एज एन्ड वेन तपाईको यो कोभिड खोलिन्छ देयर आर सर्टेन एसओपीज अब स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर जुन चाहिँ हामी अब शेयर गर्दैछौँ। वी विल बी शेयरिङ विथ एसएचआरए एन्ड अल द अदर मेम्बर्स अल्सो एसोसिएसन्स अल्सो दैट मेबी एज अ आई थिङ्क दिस इज अ टाइम हामी चाहिँ सबजना पार्टनरसिपमा पुरा आउनु पर्यो अब अल स्टेक होल्डर्स गभर्मेन्ट बडिजहरू वेयर हाइजिन इज भेरी क्रुसियल। अहिले अब रिसर्चले चाहिँ त्यही देखाउँदैछ अहिले ट्राभलर्सहरू एज एन्ड वेन दे ट्राभल उहाँहरूले हाइजिन हेर्नुहुन्छ, उहाँहरूले सेफ्टी हेर्नुहुन्छ, सम फर्म अफ ट्र्याकिङ हेर्नुहुन्छ उहाँहरूले। अन्त सो अल अफ दिस काइन्ड अफ एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हामीले इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ स्टेट वाइडमा सो द्याट वेन वी फाइनली ओपन एउटा पोजिटिभ मेसेज पनि बाहिर जाओस् द्याट एटलिस्ट सिक्किम इज अलरेडी वर्किङ अन अ पोलिसी वेयर हामीले गेस्टहरू रिसिभ गर्नु अगाडि नै वी आर अलरेडी गेटिङ प्रिपेयर्ड भनेर हामीले अब वी क्यान लर्न फ्रम अ लट अफ द मोडल्स चाइनामा इटलीमा जहाँ प्रपर्टिजहरू दे आर ओपन्ड अप बट दे आर लट अफ प्रोसिजर्स उहाँहरूले फलो गर्नु हुँदैछ। अब अभियसली पुरै फेल सेफ त होइन बट धेरै इम्प्रुभमेन्ट लिन सक्छ हामीले एज अ डेस्टिनेसन चाहिँ। सो त्यही हो अहिले प्राइमरीली चाहिँ हामी त्यसमै रिसर्च गराउँदैछ कि हाउ क्यान वी प्रिपेयर फर द ओपनिङ एज एन्ड वेन इट ह्यापन्स। अब अक्टोबर होस् तपाईँको नेक्स्ट इयर पनि हुनसक्छ तर वी हेभ टु लुक एट द फ्युचर किनभने अहिले त यो पिरियड त अब यो त चेन्ज त हुने होइन छिटै। लेट मी कम ब्याक टु याङछेन है। याङछेन तपाईँलाई कस्तो लाग्छ अहिले अब स्टेट गभर्मेन्टले एउटा प्रपर एउटा प्लानिङ गर्नुपर्ने हो अनि जुन टुरिज्म पोलिसीमा अलिकति एमेन्डमेन्ट गर्नुपर्ने हो, जति पनि बेल प्याकेजेसहरू छ टुरिज्म स्टेक होल्डर्सहरूलाई उहाँहरूलाई प्रदान गर्नुपर्ने मतलब फ्युचर रोड म्याप कस्तो हुनुपर्ने जस्तो लाग्छ तपाईँलाई? अस्ति रिसेन्टली जब हाम्रो टुरिज्म मिनिस्टरले एउटा इन्टरभ्यू दिनुभएको थियो होइन ल, त्यो इन्टरभ्यूमा चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो कि मिनिस्ट्रीलाई चाहिँ हाम्रो स्टेट गभर्मेन्टकोबाट अप्रोच गरेर चाहिँ एउटा के हाम्रो त्यो टुरिज्म स्टेक होल्डरहरूलाई के एउटा है प्याकेजहरू यस्तो के दिनु सक्छ भने हामी दिन्छ भनेर चाहिँ के हो त्यसरी उयो गरेको थियो हाम्रो गभर्मेन्टले चाहिँ। अब आई मिन दे आर ट्राइङ अब इट डिपेन्ड्स उताबाट मिनिस्ट्रीले चाहिँ के भन्छ। अब फर इक्जाम्पल हाम्रो यो टुरिज्म पोलिसीमा पनि यस्तो खालके कुराहरू खास गरी हाल्नु पर्ने थियो एन्ड दे आर फ्यु यो लाइन्समा चाहिँ वेयर इट्स मेन्सन। तर अब यस्तो खालके किनभने हेर्नुहोस् पहिला हाम्रो सेप्टेम्बर 18 अर्थक्वेकमा पनि त्यति बेला हामीले यो पाउँछ हामीले त्यो पाउँछ भनेर चाहिँ त्यति बेला पनि यो कुरा भएको थियो हो। तर सबै भुइँचालो आइसकेर सबै सकेर हामीले के पाएन पनि त्यति बेला। अब सिक्किममा मात्रै भित्रमा एउटा के कुरा हुँदाखेरि खास गरी चाहिँ हामीले अब सोचेर चाहिँ त्यति बेला नै यस्तो खालके एउटा पोलिसीहरू पनि हाल्नुपर्ने थियो इन फ्युचर है। अब यस्तो खालके प्रब्लम हुँदा आउँदा चाहिँ हामी के गर्ने भनेर चाहिँ अब स्टेट गभर्मेन्टले त अब लाइक एभ्री वान इज ट्राइङ द लेभल बेस्ट हुन्छ नि। अब मलाई चाहिँ त्यो लाग्छ। अन्त अस्ति त्यो मिनिस्टरले पनि त भन्नुभएको थियो र उहाँले चाहिँ त्यो अक्टोबरको विषयमा पनि भन्नुभएको थियो अगर यो चाहिँ पेन्डेमिक अलिकति डाउन भयो भने चाहिँ हामीले खोल्नु सक्छ। तर उहाँले चाहिँ भन्नु चाहिँ भएन नि अक्टोबरमा चाहिँ बन्द हुन्छ अक्टोबरसम्म बन्द हुन्छ भनेर चाहिँ हामीलाई त्यस्तो चाहिँ भन्नुभएको थिएन। खालि उहाँले चाहिँ माथि जुन चाहिँ ट्रेड सुरु हुन्छ लाइक त्यो ट्रेडको बारेमा मात्रै चाहिँ उहाँले भन्नुभएको थियो त्यति बेला। तर पोलिसीतिर पनि यस्तो कुराहरू चाहिँ हुनुपर्ने हो। अब हामीले एउटा लेसन जस्तो लर्न गरेर चाहिँ
लाइन हजुर ओके सो मिस्टर राज तपाईलाई के लाग्छ जुन अहिले यो इफेक्ट देखिएको छ कोभिड-19 ले यो टुरिज्म इन्डस्ट्रीको सिक्किममा सजेसन के हुन्छ तपाईलाई स्टेट गभर्नमेन्टलाई Mr. Raj. Yeah. Hello. Yes. Hello. Yes. Yeah. You. हजुर. SHRA को सजेसन सबमिसन के हुन्छ गभर्नमेन्टलाई? हामीले एक दुई दिन अगाडि we have met CM साथी. हामीले उहाँलाई भेट्यौँ है हाम्रो एक्जिक्युटिभ बडीले. सो उहाँले हामीलाई के भन्नु भएको छ भने आफ्टर 3rd of May हामीले उहाँले CM साहबले with all the tourism stakeholderहरूलाई बोलाउने त्यसमा प्रोबब्ली अब हामी एसएसआरई हुन्छौँ है त्यहाँदेखि टास भयो अरू पनि जो अर्गनाइजेसनहरू छ सो उहाँले बोलाउनु भएपछि अब हामी उहाँसँग बसेर त्यसलाई एउटा अब चर्चा गर्नुपर्छ कसरी गरेर हुन्छ अब हामीले डिमान्ड त राख्छौँ हामीले है तर स्टेटको पनि अब कतिवटा कुराहरू हेर्नु पर्यो स्टेटको नै अब इन वाट पोजिसन दे आर फाइनेन्सियली वाट वे दे क्यान हेल्प अस द इन्टायर इन्डस्ट्री बिकज अब एभ्रिबडी नोज अब दिस इज आवर मेन इन्डस्ट्री हो So I think we can sit and deliberate, we can think, and then of course we know that CM Saab will definitely have like this. We are hoping that something good will come out of this meeting. So hoping for that meeting. So do you think कि एउटा stakeholders सँग एउटा high delegation meeting हुनु पर्ने हो मतलब stakeholders सबै stakeholders tourism stakeholders हरूलाई मिलाएर अनि एउटा suggestion Yeah, definitely. That's what like last time हाम्रो बात भयो CM साहब न उहाँले भन्नु भएको छ कि you will call us for the meeting. Yeah, of course हामी सबैजना बस्नै पर्यो नि किनभने अब this is a huge problem हो सो सबैजना बसेर सल्लाह हुनु पर्यो डिस्कसन गर्नु पर्यो हैन एउटा अब एउटा आदान प्रदानको कुरा हुनु पर्यो नि त so that's what we are hoping that I think let's meet him हामी उहाँलाई भेटौँ एकपल्ट सरलाई भेटेर अब उहाँले बोलाउनु हुन्छ हामीलाई सो त्यहाँदेखि we'll have a discussion with him. Pincho, 35% of our state population depends on tourism, whether it be hoteliers, hotel employees, tours and travel operators, taxi owners, drivers, tourism related wayside amenities, operators, souvenir shop, almost there are many, right? And now these people have a family and this is a very big economic challenge for them, your period, right? Yeah, I'll come back to you, Mr. Lama. I'll come back to you. Pincho, what do you think? Don't you think they should have been a perennial tourist like ल्याउने एउटा अगाडिदेखि यदि भएको भए अहिले यो सिचुएसन कोभिड को बाद पनि tourism resume हुने सिचुएसन हुन्थ्यो but we depend only on 2 seasons that is beginning of the year and end of the year. What is your suggestion? I mean how do you see this? यो कुरा चाहिँ एक्चुअली नयाँ कुरा त होइन वी हेभ डिस्कस दिस मेनी टाइम्स अब एज अ मेम्बर अफ तास अल्सो हाम्रो यो डिस्कसन चाहिँ भइरहेकै हो हाउ क्यान वी एक्सटेन्ड द टुरिस्ट सिजन भनेर होइन अब रियलिस्टिकली स्पिकिङ हाम्रो एक्चुली स्प्रिङ र अटम सिजन चाहिँ चल्छ मेनली बिकज हाम्रो मेजोरिटी फुटफल चाहिँ तपाईँको डोमेस्टिक टुरिस्ट हुनुहुन्छ है डोमेस्टिक टुरिस्टको फेरि फुटफलको प्याटर्न चाहिँ तपाईँको यो स्कुल हलिडेजमा फलो गर्छ ट्राई गरे नाउ बिकज हाम्रो मेन टुरिस्टहरू चाहिँ उहाँ नै हुनुहुन्छ द हलिडे सिजनले चाहिँ डिमार्केट गर्छ हाम्रो मेन सिजनहरू द्याट इज वाइ वी हेभ एक्चुली सिजनालिटी पहिलाको जुन चाहिँ हाम्रो प्रब्लम हुन्थ्यो जस्तो रोड कनेक्टिभिटी मार्केटिङ अब मार्केटिङ एक्चुली प्राइभेट सेक्टरले पुरा अग्रेसिभली गरेर चाहिँ भेरी सक्सेसफुली गरिसकेको छ अहिले सो द्याट इज नट द प्रब्लम एनिमोर अहिले चाहिँ सो एक्चुली तपाईँको अफ सिजन अब जुन चाहिँ मेन मनसुन पिरियड भयो र पिक विन्टर सिजन भयो यो दुईटा टाइममा चाहिँ हामीले कसरी टुरिस्ट तान्नु सक्छ भने चाहिँ द्याट इज अ डिस्कसन द्याट इज अलवेज देयर पर्सनली मलाई चाहिँ यस्तो लाग्छ कि इट्स नट भेरी इजी किनभने तपाईँको यो हाम्रो एज इट इज सिक्किम यो लिजर टुरिस्ट डेस्टिनेसन हो हाम्रो विकेन्ड गेटवे डेस्टिनेसन तपाईँको जस्तो अब कुर्गहरू भयो उत्तराखण्डहरू भयो यिनीहरू चाहिँ अब तपाईँको टियर 1 टियर 2 सिटीको छेउछेउमा हुन्छ नि त सो विकेन्ड डेस्टिनेसन भएर चाहिँ सिटी गोवर्सहरू चाहिँ तपाईँको पिपल विल अलवेज बी ट्राभलिङ हाम्रो चाहिँ लिजर डेस्टिनेसन भएको चाहिँ इट्स भेरी कमिटेड ट्राभल नि अब एनीबडी तपाईँको मेनल्यान्ड इन्डियाबाट ट्राभल गर्नुहुन्छ भने चाहिँ मिनिमम 3-4 डेजदेखि अपवर्ड्स उहाँहरूले कमिट गरेर चाहिँ आउनु पर्यो उहाँ है सो बिकज अफ द्याट डिस्टेन्सकोले फ्याक्टरले गर्दा चाहिँ हामीले इयर राउन्ड ट्राभलको लागि फेसिलिटेट गर्नु चाहिँ थुप्रो चिज हामीले फर्स्टली आई थिङ्क गभर्मेन्टको लेभलबाट तपाईँको एलटिसी भयो यो आई थिङ्क पहिला पनि हामीले तासमा पनि डिस्कसन
Yes. So leave travel concession मा चाहिँ हामीले अझै पुश गर्न सक्यौं चाहिँ नर्थ ईस्ट इन्डियाको लागि more concessions, more incentive to come here. Okay. We are secondly fairs and festivals. Yeah, that's right. We are still Lama. तपाईले के भन्नु हुँदै थियो? तपाई you can carry on. मतलब दुईटा कुरा भन्नु चाहन्छु कि through your this news channel. I mean के भएछ भने अक्टोबरसम्म हाम्रोमा प्र्याक्टिकली कुनै बिजनेस हुँदैन. सो इम्प्लोइजहरुलाई होटलर्सहरुले अब के छ भने इट इज नट पोसिबल. सो आई थिंक एक दुई महिना डाउन द लाइन स्यालेरी दिनु पर्छ है. त्यसले गर्दाखेरि अब मलाई के लाग्यो भने अब जति त हाम्रो यहाँ लोकल्सहरु जतिजना इन्भल्भ छ अब यो इन्डस्ट्रीमा उनीहरुलाई चाहिँ अब हामीले अलिकति कसरी हेल्प गर्न सक्छौं भने चाहिँ मलाई पर्सनली एउटा लागेको फिल भएको कुरा हो. किन धेरैजना मान्छेहरुको अब मतलब आजमा के हुन्छ अब एउटा कुनै होटलमा काम गर्दैछ उ आफूले होटलबाट निकाल्दियो मालिकले स्यालेरी दिएर होला भने उ कहाँ जान्छ? उसले अरू जग्गा त कामै पाउँदैन किन एकमा चाहिँ सेक्टरै त बन्द भइरहेछ. त्यसले गर्दा मलाई लाग्छ कि हाम्रो यहाँ लोकल्सहरुलाई अब हाम्रो जति लोकल इन्भल्भ छ जो यहाँ काम गर्दैछ होटल्सहरुमा उनीहरुलाई चाहिँ हामीले अब खोजेर अलिकति हामीले एसएसआरको थ्रुबाट हामी ट्राई गर्छौँ हेल्प गर्नु. हाम्रो फन्डहरु अलिअलि छ हामी जेन्युनली अब उनीहरुलाई पनि अलिकति कसरी हुन्छ यसो अब बाँच्ने गरी एउटा सहयोग चाहिँ हामी पुर्याउने ट्राई गर्दैछौँ र त्यो पनि अब मिटिङमा हामी यो पनि कुरा राख्दैछौँ. अलिकति यो एउटा कुरा छ. अर्को चाहिँ एउटा मेन कुरा म के भन्न चाहन्छु भने इनफ्याक्ट हाम्रो प्राय रेस्टुरेन्ट्सहरु चाहिँ लोकलले चलाउँछ सिक्किमभरि है र प्र्याक्टिकली 2 महिना जस्तो रेस्टुरेन्ट नचल्दाखेरि चाहिँ धेरैजना रेस्टुरेन्ट्सहरुलाई बहुत प्रब्लम हुनेवाला छ किनभने रेन्ट एकदम महँगो छ. अब जस्तै कि गान्तोकमा भयो अथवा नाम्ची भयो या गेजिङमा हुन्छ त्यहाँनिर रेन्ट महँगो हुन्छै हुन्छ र 2 महिनाको रेन्ट एकदम भारी परिहाल्छ क्या. र त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के सोचेको थियौँ भने एउटा मतलब एउटा मोरल ग्राउन्डमा हामी रिक्वेस्ट अल द क्या अब बिल्डिङ ओनर्सहरुलाई है सक्नु भएछ भने तपाईहरुले काइन्डली हामी रिक्वेस्ट गर्छौँ तपाईहरुलाई किनभने एटलिस्ट तपाईहरुले 50% सम्म रेन्ट घटाइदिनुहोस्. अब यो त गभर्नमेन्टले इस्यु गर्ने कुरा त हैन तर अब हामीले तपाईलाई भन्नै पर्छ भन्ने होइन तर एउटा मोरल ग्राउन्डमा चाहिँ काइन्डली तपाईहरुले सक्नुहुन्छ भने चाहिँ जसले पनि सुन्नु हुँदैछ म उहाँलाई रिक्वेस्ट गर्छु मेरो एकदम तपाईँ हात जोडेर कि काइन्डली तपाईले रेस्टुरेन्ट ओनर्सहरुले चाहिँ एटलिस्ट जो बिल्डिङ ओनर्सहरुले चाहिँ एटलिस्ट आफ्नो रेन्ट भएछ भने सक्दिनुहोस् नउठाइदिनुहोस् 1 महिनाको लागि भएछ भने आधी चाहिँ गरिदिनुहोस् ह्युम्यानिटी ग्राउन्डमा पनि अदरवाइज चाहिँ धेरै प्रब्लम हुनेवाला छ. ओके मिस्टर तेन्जिङ नामगेल वेलकम टु द डिस्कसन. हामी आज डिस्कस गरिरहेका छौँ हाउ द टुरिज्म इन्डस्ट्री हेज बीन अफेक्टेड ड्यू टु कोभिड-19. तपाईँ एकजना यस्तो एन्टरप्रेनर हुनुहुन्छ जसले आफ्नो बिजनेस आफै सम्हालिरहनु भएको छ तपाईले लिजमा दिनु भएको छैन. सो तपाईको लागि के च्यालेन्जेस छ अब फर्दर बिजनेसलाई हेर्दाखेरि? First of all, I would like to apologize for joining in late. All right. Because I didn't know it was going on. So since COVID-19 ले गर्दा hospitality not only that सबै चीजहरु बन्द भइराखेको छ and I think it's a good move and Sikkim is the only state where we don't have this zero case of COVID-19. So as far as hospitality is concerned, regarding hotels, restaurants, and all, I think it's a good move to close down at the moment. But it's quite difficult for us because we have what do you call staff who are on a regular pay, salary basis. So we have to pay them and maintain everything. So but that's as far as when you look at the the health aspect for it, I think it's a very good move of the government, and I'm sure probably by October it will resume again. Okay, now let me conclude this session by taking the closing comment from all our panelists. Let's start with Yangchen. Yangchen. Hello? Yes, Yangchen, can we have your closing comment? Oh, okay. अस्ति जब हाम्रो फर्स्ट दिन एउटा त्यो मिटिङमा सरले बोलाउनु सीएम सरले बोलाउँदा उहाँले चाहिँ हामीलाई भन्नुभएको छ किनभने यस्तो कुरामा चाहिँ खालि एसएचआर र तास मात्रै बसेर
कुरा गर्नु हुँदैन किनभने हाम्रो अर्को एसोसिएसनहरू पनि छ जस्तो आस्था भयो सातो सुटोहरू पनि छ सो सीएम साहबले हामीलाई भन्नुभएको छ कि अब जब यो अलिकति मेबी 3 मेको बादमा त्यसले गर्दाखेरि हाम्रो अरू एसोसिएसनहरूले हामीले अहिले के प्रपोजलले बुझाएको छैन किनभने हामीलाई पनि याद छैन कि यो कतिसम्म लामो जाने हो भनेर हैन अनि अहिले चाहिँ मलाई चाहिँ यो प्लेटफर्ममा चाहिँ म अहिले के भन्नु चाहन्छु भने चाहिँ हाम्रो जुन चाहिँ स्टेट गभर्नमेन्ट यहाँ मात्रै होइन अरू हामी जुन चाहिँ नर्थ इस्ट जुन चाहिँ कन्ट्री सरी स्टेटको जुन चाहिँ अरू स्टेक होल्डरहरू पनि किनभने हामी टास्क पनि एउटा मेम्बर भएकोले गर्दाखेरि चाहिँ हाम्रो पनि एभ्री डे यसरी नै र हाम्रो मिटिङहरू भइबस्छ त्यति बेला हामीले चाहिँ के कुरा गर्दैछ भने चाहिँ जुन चाहिँ टुरिस्टहरूले चाहिँ अहिले एउटा प्याकेज टुरहरू उयो गरेको छ बुकहरू गरेको छ इन्स्टेड अफ उनीहरूलाई हामीले यसरी पेमेन्ट के हो अब फर्काएको भन्दा वाइ कान दे पोस्टपोन देयर ट्रिप्स है नेक्स्ट इयरतिर आउँदा हुन्छ सो द्याट इल बी अलिकति हामीलाई पनि भार कम्ती अलिकति हुन्छ जस्तो लाग्छ व्हाट डु यु थिङ्क फिन्चो अबाउट दिस Nirmal, can I? Yeah, sure. So I think Yangshanle very important point wanted to know. This is actually on a very personal level. I had personally put up some documents ki hamro mati abo deputy CM sahab ko just as a suggestion, and today I want to just share this with all the associations. After the meeting I'll share it. हामीले चाहिँ भनेको थियो यो पे नाउ स्टे लेटर भन्ने एउटा क्याम्पेन चाहिँ क्रिएट गरेको थियो यसमा चाहिँ के थियो भने चाहिँ वी नोटिस दैट अब जति एक्जिस्टिङ बुकिङ्सहरु छ टुर्सको लागि होस् कि तपाईको होटल स्टेको लागि होस् क्यान्सलेसन्स पुरा भयो सो प्रब्लम चाहिँ के भने एक्जिस्टिङ बुकिङ्सहरु चाहिँ सर्टेन पर्सेन्टेज क्यारी फरवर्ड भएको भए चाहिँ यो पिरियड चाहिँ अलिकति सस्टेन गर्न सक्थ्यो स्टेक होल्डर्सहरु सस्टेन गर्न सक्थ्यो न एन्ड सेकेन्डली लट अफ हायर पेइङ कस्टमर्सहरु छ हु आर ट्राभल सेन्सिटिभ सो उहाँहरु चाहिँ हामीले अपील पनि गर्न सक्थ्यो एज अ ब्रान्ड सिक्किम सेइङ दैट अब सिक्किममा चाहिँ टुरिज्म इन्डस्ट्री इज द मेन लाइभलीहुड प्रोभाइडर सो त्यो भनेर चाहिँ तपाईको यो पे नाउ स्टे लेटर क्याम्पेन विथ द हेल्प अफ द सिक्किम गभर्नमेन्ट एन्ड अल एसोसिएसन्स चाहिँ हामीले लन्च गर्न सक्यो भने चाहिँ we would tell the customers that please do not take the refund fully back. तपाईको up to 12 to 18 months of तपाईको period flexibility 100% flexibility हुन्छ यसमा चाहिँ तपाईको यो any date forward मा carry forward गर्न सक्छ and state government can stand as some form of a guarantor so that hotels and homestays don't default हैन त्यो चाहिँ एउटा भयो अन्त पे नाउ स्टे लेटरमा सेकेन्ड कन्सेप्ट चाहिँ छ कि अब अलरेडी एज रनिङ होमस्टेज एन्ड अल्सो ट्राभल एजेन्सी हाम्रोमा इन्क्वायरी त आउँदैछ अलिअलि गर्दै आउनु त आउँदैछ विच मिन्स इफ वी क्यान इन्करेज देम द्याट तपाईँहरूलाई अहिले विदाउट फियर लिनुहोस् यो वी विल गिभ यु इनफ्याक्ट बेटर बेनिफिट्स अल्सो बट फ्लेक्सिबिलिटी अफ postponing it to any date in the future. Yes. But this has to come through all the stakeholders and government backing because तपाईको customers एकदमै उहाँहरुले चाहिँ they will have to have that trust factor so that भोलिको दिनमा कसैले के डिफल्ट गरेछ भने चाहिँ the government is always there as a तपाईको guarantor भनौं हैन I'll be sharing this document with all the stakeholders today. Mr. Lukendra, can you please switch on your camera? You are back in the discussion. In the meantime, Mr. Lukendra, तपाईले सोध्ने now Incredible India जस्तो अर्गनाइजेसनले चाहिँ कस्तो रोल प्ले गर्न सक्छ सिक्किमको टुरिज्मलाई प्रमोट गर्न बिकज सिक्किमको अहिले एउटा यूएसपी के छ भन्दाखेरि there is no single COVID cases in the state of Sikkim. So do you think this can be play out to bring more tourist footfall in future? Not necessary. किनभने अब के छ भने चाहिँ हामी त यो सोर्स त छ मुम्बईमा भयो yes गुजरातमा भयो अल प्लेस फ्लाइटमा आउनु पर्यो ट्राभल ट्रेनमै आउनु पर्यो अब these are the states how safe they are we are safe yes very much safe हाम्रोमा डाइरेक्ट फ्लाइट लिंक पनि त प्लेनमा कति जनाले आउन सक्छ त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ अब प्रमोसन चाहिँ रिगोरस हुनु पर्यो एउटा अर्को चाहिँ के हुन्छ भने चाहिँ तपाईको अलिकति हामीले एक्सप्यान्ड गर्नुपर्छ बिजनेस खाली त्यो कम्प्लिट टुरिज्ममा अहिले हामीले डिपेन्ड गरेर छ बेसी जस्तो होटलहरु त लिज आउट गरेको छ अब हामीले चाहिँ के गर्नु पर्यो भने चाहिँ कलेक्टिभ होलिस्टिक अप्रोच लिनु पर्यो एग्रो बेस्ड जस्तै यो विलेज टुरिज्म सबैजना चाहिँ एक भएर चाहिँ हामीले प्रमोट गर्यो भने चाहिँ
हामीले होल इयरमा चाहिँ हामीले टुरिस्ट ल्याउन सक्छौँ। Okay, Mr. Raj Lama, your closing comment. Yeah, I mean, after thought अब अलिकति भने नर्मल हुन्छ होला, hoping that है नर्मल भइसकेपछि we expect at least to have a maybe one joint committee जस्तो एउटा बनाएर अब त्यसमा जतिसक्दो सक्छ होटल एक्सटेन्सहरूलाई हेल्प गर्न सकिन्छ है एउटा बसेर एउटा कमिटी बनाएर हामीले एउटा I think we should have a discussion एउटा आदान प्रदान हुनुपर्छ. We must work closely with the government है बसेर एउटा some sort of एउटा गिभ एन्ड टेक खालको एउटा के गर्नुपर्छ जस्तो लाग्छ मलाई इन द सेन्स लाइक सेक्टरलाई कसरी हेल्प गर्ने हो अब यो सेक्टरलाई त्यस विषयमा चाहिँ अलिकति एउटा आई मिन सिरियस लेभलमा एउटा बात हुनुपर्ने छ जस्तो लाग्छ मलाई चाहिँ. So I think we are trying for that one. Mr. Tenzing, would you like to comment? Yeah. A closing comment? Well, I completely agree with what Mr. Pinso said. And I think we have this association called Sikkim Restaurant and Hotel Association. We have a general secretary here, Mr. Lama. All right, Mr. Lama. Nice to meet you here. So probably the executive members of SRHA should. Is that correct? SHRA. All right. Should sit down and discuss and take the matter and discuss it with the government and come out with some concrete solution to this, so we would know what's going on and what we will be doing in future. So I feel that the executive members should sit down and discuss and come out something with something concrete. Okay. To discuss with the government. Your quick comment. I think more or less सबै cover भएको छ. I think most important is the partnership between government and private stakeholders. Because हामीले finances मा कुरा गर्नु भयो भने चाहिँ तपाईको यो अहिले period चाहिँ loan moratorium extension चाहिँ त्यो अलिकति सल्लाह गर्नुपर्ने थियो because people can't pay. अन्त मोरिटोरियम पनि तपाईको यो अहिलेको जस्तो इन्ट्रेस्ट र प्रिन्सिपल क्यारी फरवर्ड त्यस्तो खालको चाहिँ हैन अलिकति क्लियर भएको छैन. हजुर यो इट्स अ भेरी ब्याड सिस्टम यो. सो अ बेटर EMI मोरिटोरियम पिरियड. सेकेन्डली हामीले चाहिँ अलिकति कोअर्डिनेट गरेर चाहिँ लुकु सरले भन्नुभएको जस्तो व्हेन इट डज ओपन अप हामी एज अ जोइन्ट बडी सबैजना मिलेर चाहिँ वी शुड बी एबल टु प्रमोट सिक्किम एज अ विथ सर्टेन बेसिक मिनिमम स्ट्यान्डर्ड्स अफ हाइजिन एन्ड सेफ्टी. So that will be a very important branding Sikkim ko lagi going forward, so that tourist visitors will be feeling safe to come in also. हामीले normal marketing चाहिँ गर्न सक्दैन अब for now. All right. Okay. Lukendra sir, your last closing comment. Now the time has come. Our stakeholders must expand in other sectors also. I mean, like ancillaries. We have forgotten the ancillaries. I mean, यहाँ खाली गाडी, homestay and the hotel मात्रै बेच्दैछ. Ancillaries मा चाहिँ ध्यानै दिएको छैन. जति एग्रो प्रडक्टहरु छ होटलमा चल्ने कुराहरु छ त्यो हाम्रो बस्तीमा पनि छ. तर हामीले जस्तो डोमेस्टिक टुरिस्टको निड जस्तो फर एक्जाम्पल निलन्स पिकल, यो निलन्स पिकल सबै उता बाहिरबाट आउँछ, हामी त्यही चलाउँछ. अब यस्तो कुराहरुमा ध्यान दिएको छैन. त्यसले गर्दाखेरि चाहिँ अब जब टुरिस्ट चाहिँ यहाँनिर ल्याउनु पर्यो भने चाहिँ हामीले चाहिँ अघि मैले होलिस्टिक एप्रोच भनेको कारण चाहिँ यही हो. यो तपाईको सबै एन्सिलरिजहरु सबैलाई मिलाएर हामीले रेडी गर्यो. पहिला रेडी गरिसकेर चाहिँ त्यहाँदेखि चाहिँ यो ट्राभल एजेन्सीको काम चाहिँ टुरिस्ट ल्याउने हो. त्यसले गर्दाखेरि चाहिँ अघि हाम्रो पिजो भाइले भन्नुहुँदै थियो यहाँ गभर्नमेन्ट र प्राइभेटको पार्टनरशिप चाहिँ इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ. किनभने तपाईको फाइनान्स युज त्यो प्रमोसन फाइनान्स चाहिँ गभर्नमेन्टले मात्रै गर्न सक्छ, प्राइभेट सेक्टरले गर्न सक्दैन. अनि अर्को त यो हेर्यो भने यो जति होटेल्समा टुरिस्ट भर्नुपर्ने हो भने चाहिँ हामीले चाहिँ अब कतिवटा चाहिँ अपग्रेडेसन पनि चाहिन्छ. त्यसले गर्दा चाहिँ अब फाइनान्सकै कुरा आउँछ फेरि. Okay, let me give a small shining example. Post 2011 earthquake also धेरै यही कुरोमा चर्चा परिचर्चा भएको थियो. Now how जुन tourism industry लाई चाहिँ pedestrian मा वापस ल्याउने भनेर धेरै discussions हरु भएको थियो. But
it took not much longer time for tourism of Sikkim to again come and shine, right? So we are hoping like this time also, like, you know, this is just a small brief, like, you know, suffering, and everyone see light in the end of the tunnel. So this would be only possible with the joint and collaborative, effective, like, you know, public government partnership. This is what. Yeah, Lucas, sir, you want to add something? See, now, sir, the tourism, 2011 earthquake tourism effect भयो, that was Sikkim मात्रै भएको. It was a pandemic. See, so त्यसले गर्दा चाहिँ त्यति बेला हामीलाई सजिलो के पर्यो भने चाहिँ टास्कले के गर्यो, सिक्किम सिक्किम स्नो एन्ड कल्चर फेस्ट भनेर we threw about almost crores of publicity materials through emails. त्यसले गर्दा नि अर्को कुरा के भएको थियो भने चाहिँ त्यति बेला नेपाल पनि अलिक डिस्टर्बै थियो. त्यसले गर्दा फेरि धेरै मान्छेहरू कतै जाने जग्गा थिएन, आयो. तर अब यहाँनिर प्रब्लम के छ भने सोर्समा पनि प्रब्लम छ, इन डेस्टिनेसनमा पनि प्रब्लम छ. त्यसले गर्दा फेरि चाहिँ अब यहाँ हाम्रो जुन चाहिँ यो प्लाज्मा ट्रिटमेन्टको कुरा आउँदैछ, अब कतिवटा यो भ्याक्सिन्सहरू उहाँहरूले टेस्ट गर्दैछ. अब यहाँ अहिले जुन चाहिँ हामीले क्वारेन्टाइनमा बसेको छ, यो लकडाउनहरू गरेको छ, दिस इज ओन्ली वी आर ट्राइङ टु बाई टाइम सो द्याट लाइक भ्याक्सिन विल कम भनेर. अनलेस द भ्याक्सिन कम्स or any form of treatment is there, then it will be very difficult for us to really go in a big way. Okay. Thank you so much, everyone, for joining, and तपाईहरुले आफ्नो आफ्नो ओपिनियन्सहरु राख्नु भयो. Thank you Yangchen, thank you Pincho, thank you Mr. Raj, Mr. Tenzing and Mr. Lukendra. आफ्नो point of view तपाईले राख्दिनु भयो, and we hope, like, you know, tourism will once again bloom in this tiny Himalayan state of Sikkim. Thank you so much. Thank you. र आजको लागि यति नै. अनि तपाईहरुको पनि ओपिनियन्स केही छ भने तपाईहरुले आफ्नो कमेन्ट ओपिनियन्स मुनि इनबक्समा तपाईले दिन सक्नुहुनेछ. अनि अर्को सेक्टरले कस्तो समस्या बेहोर्न परिरहेको छ कोभिड-19 को कारण, यो पनि हामी तपाईहरु माझ डिस्कस गर्नेछौं. तबसम्मको लागि मेरो सम्पूर्ण टिम लगायत मलाई बिदा दिनुहोस्. अनि अन्य न्यूजको लागि तपाईले प्लिज लगइन गर्नुहोस् www.thesikkimchronicle.com. Thanks for watching. Thank you.